निर्वाचन आयोगले चाहिँ के अरे 33 लाख 30 लाख भन्दा बढी खर्च हुँदैन। 30 लाखमा नेपालमा चुनाव जित्छ त त्यो निर्वाचन आयुक्त जस्तो ठिस त मैले मान्छे देखेन। त्यसलाई थाहा छैन यो कुरा यार। मनाङमा त एक दिन नोमिनेसन गर्न जाँदा 15 लाखको त रसी आइदिन्छ, 15 लाख रुपियाँको रसी हान्छ एक दिन खर्च। बरु निर्वाचन आयोगको बुद्धि छ भने रक्सी सक्सी ब्यान गर्नुपर्छ चुनावमा। 15 लाखको रक्सी त्यो कति बोतल हुन्छ मलाई थाहा छैन, तर यो भिडियोमा बोलिरहेको व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ, राजीव गुरुङ वा दीपक मनाङ्गी, गण्डकी प्रदेशका सांसद र त्यहाँको मन्त्री पनि भइसकेका व्यक्ति। र यो चुनावमा त उनको विरुद्ध कोही पनि उठ्न नै मानेको छैन। इलेक्सन कमिसनले हरेक चुनावमा एउटा क्यान्डिडेटले कतिसम्म खर्च गरेर पाउँछ भनेर लिमिट छुट्याएको हुन्छ, ठाउँ अनुसार र पोस्ट अनुसार। यो चुनावमा कतै यो 25 लाख छ, कतै यो 33 लाख छ, तर एभरेजमा प्रतिनिधि सभाको एउटा क्यान्डिडेटले 30 लाखसम्म खर्च गर्न पाउँछ। अझै इन्ट्रेस्टिङ त के छ भन्दा यो खर्च गर्ने लिमिट हरेक चुनावमा एक्सट्रिमली बढिरहेको छ। 2008 पहिलो संविधान सभाको चुनावमा यो लिमिट 5 लाख थियो, 2013 दोस्रो संविधान सभाको चुनावमा यो 10 लाख भयो, अनि लास्ट इलेक्सनमा 25 लाख र यो पालि 30 लाख। तर यो लिमिट छुट्याए पनि योभन्दा धेरै नै गुणा खर्च हुन्छ भनेर त टप लेभलका लिडरहरूले धेरैचोटि भनिराख्नुहुन्छ। धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका टिकडम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ, लास्ट चुनावमा 6 करोड सो एक्ज्याक्टली कति खर्च हुन्छ भनेर मैले खोज्न थालेँ। इलेक्सन अब्जर्भेसन कमिटी नेपाल एउटा नन गभर्मेन्ट मोनिटरिङ बडी छ, जसले 2017 तिनटै चुनाव, स्थानीय, प्रदेश र प्रतिनिधि सभाको टोटल खर्च कति लाग्यो होला भनेर एउटा रिपोर्ट निकालेको थियो। र टोटल क्यान्डिडेटहरूले खर्च गरेको नम्बर थियो 9,500 करोड भन्दा धेरै। यस 9,500 करोड यो कुनै विकास योजनाको निम्ति वा कुनै अरू कामको निम्ति छुट्याएको पैसा होइन, तर आफूले चुनाव जितोस् भनेर खर्च गरेको रकम हो। सो के चुनाव जित्न यति धेरै खर्च लाग्छ र यो पैसा कहाँबाट आउँदैछ, कहाँ जाँदैछ र एक्ज्याक्टली एउटा क्यान्डिडेटले चुनाव जित्नको निम्ति कति खर्च गर्नुपर्छ, आउनुहोस् यो भिडियोमा हेरौँ। खर्चिलो र तडक भडक पूर्ण चुनावले अवश्य नै राजनीतिलाई विकृत बनाउँछ। राजनीतिमा पैसा वाल आवे हुने जोखिम रहन्छ। सत्तामा जाने भनेकै लुटेर धन कमाउने, त्यो धन खर्च गरेर चुनाव जित्ने। इलेक्सन कमिसनले टोटल खर्चको लिमिट मात्र नभएर हरेक इन्डिभिजुअल क्याटेगोरीमा कति कति खर्च गर्न मिल्छ भनेर पनि छुट्याएको हुन्छ। जस्तै भोटरहरूको नामको लिस्ट किन्न 3,000, गाडीमा 5 लाख, त्यसको तेल किन्न 1 लाख, प्याम्पलेट र अरू प्रिन्टमा 1 लाख, कार्यकर्ता परिचालनमा 2 लाख आदि। कतिवटा गाडी युज गर्न मिल्छ भनेर पनि लेखिएको हुन्छ, 4 गाडी वा 4 मोटरसाइकल, रोड नपुगेको ठाउँमा त 4 घोडा पनि युज गर्न मिल्छ भनेर लेखिएको छ। तर रिसेन्टली सागर ढकालले एउटा ट्विट गरेका थिए, जसमा स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाकी र्यालीमा युज गरेको 47 गाडीको लिस्ट थियो। नियम जे भए पनि एक्स्ट्रा खर्च त हुँदैछ, घर दैलो कार्यक्रममा कार्यकर्ताहरूलाई सिधै स्यालेरी नदिए पनि 3 टाइम खाना त दिनै पर्ने हुन्छ। हाम्रो घर अगाडि क्यान्डिडेटको पोस्टर र प्याम्पलेटहरूको त ओइरो लाग्न त अहिले नै सुरु पनि भइसक्यो। टिभी, रेडियो र सोसियल मिडियामा प्रचार गर्न पनि त कसै न कसैले त पैसा तिर्दै नै छ। अक्टोबरको महिनामा मात्र यस्तो खालको पोलिटिकल एडभर्टिजमेन्टमा फेसबुकमा टोटल खर्च भएको रकम 15 लाखभन्दा बढी भइसकेको छ। लास्ट चुनावमा प्रतिनिधि सभा र प्रदेश सभा मात्र 11,000 भन्दा धेरै क्यान्डिडेटहरू थिए। प्रतिनिधि सभाको चुनाव जित्ने एउटा एभरेज क्यान्डिडेटले 2 करोड भन्दा धेरै खर्च गरेको देखियो र दोस्रो हुने क्यान्डिडेटले 1.5 करोड। 2017 चुनावमा सामूहिक अभियानले काठमाडौँको 10 निर्वाचन क्षेत्रको 30 क्यान्डिडेटहरूलाई डाइरेक्ट मोनिटरिङ गरेको थियो र काठमाडौँमा चुनाव जित्नेले 4 करोडसम्म खर्च गरेको देखियो। चुनाव हार्नेले पनि 2 करोडभन्दा धेरै खर्च गरेका थिए। मिनिमम कस्ट मात्र जोड्दा पनि यो 30 क्यान्डिडेटमध्ये 17 इलेक्सन कमिसनको लिमिट तोडे, आफै होस् वा आफ्नो समर्थक, यो पैसा कतै न कतैबाट त आउँदैछ। पार्टीले पनि त खर्च गर्छ जस्तो हामीलाई लाग्छ, तर प्राय मेजर पार्टीहरूले बुझाएको उनीहरूको इन्कम र एक्सपेन्डिचर रिपोर्टमा उनीहरूको ब्यालेन्स पहिलेदेखि नै नेगेटिभमा छ। सो चुनावमा खर्च हुने रकम या त आफ्नो पर्सनल प्रपर्टी हो वा आफ्नो समर्थकको, कन्ट्र्याक्टर वा बिजनेसम्यानहरूले आफ्नो स्वेच्छाले दिएको वा एक्सटर्सनले दिएको पैसा वा ब्ल्याक मनी। एउटा एमपीको स्यालेरी लगभग 70,000 हुन्छ, सो उसले 5 वर्षमा कमाउने भनेको 40 लाखको आसपास मात्रै हो। चुनावमा खर्च भएको यो करोडौँ रुपियाँ कसरी फिर्ता आउँछ
त्यो त जित्नेलाई नै थाहा होला। कतिजना क्यान्डिडेट जो साँच्चीकै राम्रो हुनुहुन्छ उहाँहरू चुनाव नै लड्नु भएको छैन किनकि यति धेरै खर्च उहाँहरू उठाउन सक्नु हुँदैन। नेपालको रिसेन्ट इलेक्सनहरूको रिजल्टमा एउटा डाइरेक्ट कोरिलेसन देखिन्छ, जति धेरै खर्च गर्न सक्यो त्यति नै जित्ने चान्सेस पनि बढ्छ। हरेक क्यान्डिडेटले चुनाव सकिने बित्तिकै आफूले गरेको खर्चको विवरणहरू इलेक्सन कमिसनलाई बुझाउनु पर्ने हुन्छ। यति धेरै खर्च हुन्छ भनेर सबैलाई थाहा छ, तर पनि इलेक्सन कमिसनलाई यो बुझाएको रिपोर्टमा एकजनाले पनि लिमिट क्रस गरे भनेर भन्दैन। रिपोर्टमा नै लिमिट क्रस नगरिसकेपछि इलेक्सन कमिसनले पनि फर्दर इन्भेस्टिगेसन गर्दैन। फ्रान्सको पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई त यसरी नै इलेक्सनमा धेरै खर्च गरेको र आर्थिक रूपमा क्लियरली नदेखाएको हुँदै एक वर्ष जेल सजाय नै भयो। नेपालमा पनि थोरै क्यान्डिडेटहरू कम खर्च गरेर र आफ्नो क्यापासिटीका आधारमा चुनाव जित्नेहरू पनि हुनुहुन्छ, तर प्रायले यो लिमिटभन्दा धेरै खर्च गरिरहेका हुन्छन्। सो कि त इलेक्सन कमिसनले यो 30 लाखको लिमिटलाई बढाएर 4 करोड नै गर्दै हुन्छ, सो सबैले खुलेआम खर्च गर्न सकोस् या अझै स्ट्रिक्टली मोनिटरिङ गर्नु पर्यो। मैले यो भिडियोमा खर्च गर्दैमा नेपालमा चुनाव जितिन्छ भनेर भन्न खोजेको होइन, तर सबैभन्दा धेरै खर्च गऱ्यो भने चाहिँ तपाईँले थाहा पाउनु भइहाल्यो। थ्याङ्क यू सो मच फर वाचिङ। आइएम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।